नमस्कार हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ र आज म हजुरलाई रिनक बजारमा लिएर आइपुगेको छु र आज यहाँनिर अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसनद्वारा डाक्टर बिआर अम्बेडकरको 131 औं जन्म जयन्ती यहाँनिर भव्य रूपमा मनाइरहनु भएको छ र हजुरलाई जानकारी दिन चाहन्छु रिनकमा प्रत्येक वर्ष यहाँनिर भव्य रूपमा डाक्टर बिआर अम्बेडकरज्यूको जन्म जयन्ती भव्य रूपमा मनाउने गरेछ भने र आज पनि यहाँनिर अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसनद्वारा यहाँनिर डाक्टर बिआर अम्बेडकरज्यूको 131 औं जन्म जयन्ती यहाँनिर भव्य रूपमा उहाँहरूले पालन गरिरहनु भएको छ भने र अहिले हामीसँग हुनुहुन्छ अर्गनाइजिङ टिमका प्रेसिडेन्ट हुनुहुन्छ र एकजना यसै गाउँको बासिन्दा हुनुहुन्छ हामी उहाँसँग कुराकानी गर्नेछौँ सर्वप्रथम त हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ हजुर जुन चाहिँ डाक्टर बिआर अम्बेडकरज्यूको जन्म जयन्ती यहाँनिर आज भव्य रूपमा मनाइरहनु भएको छ है र प्रत्येक सालना यहाँनिर ब्लक लेभलमा भव्य रूपमा मनाइन्छ नि त होइन यसको मुख्य उद्देश्य चाहिँ के हो ब्लक लेभलमा भन्दा पनि हामीले अब बिस्तारै अब यो त अहिले पाक्योङ डिस्ट्रिक्ट अन्डरमा पर्दछ नयाँ डिस्ट्रिक्ट अब सुरुवात भएको छ है हाम्रो एउटा त्यो जुन चाहिँ एसोसिएसन छ रिनकमा यो धेरै पुरानो एसोसिएसन हो 1990 रेजिस्ट्रेसन भएको एसोसिएसन हो त्यहाँदेखि हामीले एउटा सानो रूपमा गर्दै आउँदै थियौँ तर अलिक बृहत् रूप दिने हामीले चेष्टा गर्दै गएको छौँ पोहोर अब लास्ट इयर अलिक अझै राम्रो भएको थियो त्यसलाई अझै नयाँ रूप दिने हामीले प्रयास गर्दै आएको छौँ जस्तो आजको कार्यक्रम तपाईँले देख्नुभयो दुईवटा विशेष नयाँ कार्यक्रम हामीले थप्नु गरेको छौँ हाम्रो माइन्डबाट एउटा कुरा स्किप भइरहेको थियो एउटा राष्ट्रिय पर्व भए तापनि हामीले यो फ्ल्याग होस्ट गर्ने कुराबाट हामी वञ्चित रहेको थियौँ अनभिज्ञ जस्तो भएको थियौँ थाहा भए पनि हामीले बिर्सेको जस्तो भइरहेको थियो र यो सालदेखि हामीले चाहिँ अब यो राष्ट्रिय पर्व भएको कारणले गर्दा त्यहीमाथि अब संविधानको निर्माताको यो जन्म जयन्ती मनाउँदाखेरि हामीले एउटा राष्ट्रिय ध्वज हामीले गर्नै पर्छ भन्ने एउटा विशेष गरी आजको यहाँनिर प्रोग्राम एउटा देखेँ सर्वधर्म प्रार्थना भन्ने है यो चाहिँ विशेष गरी आजको यो नयाँ एउटा पहल थियो तपाईँहरूकोद्वारा यो यसको मुख्य उद्देश्य चाहिँ के हो यसमा के छ भन्दाखेरि कन्स्टिट्युसनमा भनिएको छ सेकुलरिजम भनेको धर्मनिरपेक्ष संविधान हाम्रो जसमा कुनै पनि धर्मले यो सबै कुनै पनि धार्मिक धर्मावलम्बीले यो मान्ने कुरा हो हाम्रो संविधानले हामीलाई भन्छ कि कुनै पनि धर्मको बारेमा हामीले विभेद राख्नु हुँदैन सबै धर्म एउटै हो भनेर जब संविधानमै यो कुरा लेखिएको छ अनि संविधान निर्माताकै दिनमा जुन चाहिँ जन्म जयन्ती मनाउँछ त्यो दिनै यो अब पालन गरिनै पर्छ भन्ने हामीलाई एउटा लाग्यो र यसमा सर्वसाधारणमा एउटा राम्रो सन्देश गयो भन्ने मलाई लाग्छ यसमा आज के भयो भन्दाखेरि हामीले के भन्ने एउटा बौद्ध धर्मावलम्बीलाई पनि बोलाएको थियौँ तर उहाँको केही कारणवश आउन सक्नु भएन र आउने दिनमा अर्को साल हामीले भयो भने बौद्ध धर्मावलम्बी अझै हुनसक्यो भने अब हामीले अब नेक्स्ट इयरदेखि चाहिँ 40 एमा जुन चाहिँ हाम्रो आर्मी क्याम्प छ त्यहाँ सपोज हुनसक्छ सपोज सिख समुदायको कुनै अब एउटा प्लाटुन आयो भने एउटा कम्पनी आयो भने अब सिख धर्म है गुरुद्वार गुरुवाणीहरू गर्ने पनि हामीले सुनिएको गरेको छौँ अथवा यसमा हामीले चारवटा धर्म मात्रै होइन यसमा अब कुनै पनि धर्मावलम्बी जैन धर्मको अरू कोही हुनसक्छ त्यो पनि समावेश गरेर एउटा सर्वधर्ममा चाहिँ एउटा मिनिङफुल सर्वधर्म एउटा को एउटा सन्देश दिन हामीले प्रयत्न गरेको छौँ र यो हाम्रो आज थालनीय हो यसलाई अझै ठुलो बृहत् रूप दिने हामीले सोचेको छौँ र आज जुन चाहिँ यो प्रोग्राम थियो यसमा 3 जना जति पनि मानिसहरू हुनुहुन्छ जसले आफ्नो फिल्डमा आफ्नो आफ्नो क्षेत्रमा उहाँले सराहनीय काम गर्नुभएको छ त्यहाँनिर आज अर्गनाइजिङ कमिटीद्वारा तपाईँहरूले उहाँहरूलाई सम्मान जनाउनु भयो यसको मुख्य उद्देश्य चाहिँ के यसमा के छ भन्दाखेरि उहाँ जतिजनालाई हामीले आज उहाँ सम्मानित गऱ्यौँ उहाँहरू हाम्रो यो समाजको निम्ति एउटा उदाहरणीय कार्य गर्नुभएको छ जस्तो हामीले डाक्टर राजु सिंहको हामीले गऱ्यौँ उहाँको जुन चाहिँ कोभिड जुन चाहिँ यो कालमा उहाँको जुन चाहिँ देन छ यो योगदान छ त्यो प्रशंसनीय छ उहाँले दिनरात एक गरेर आफू पनि कोभिडको एउटा बिरामी भए तापनि उहाँले क्वारेन्टाइनमा बसेर पनि समाजसेवा गरिरहनु भयो त्यसको निम्ति हामी उहाँप्रति आभार प्रकट गर्दछौँ रिनक निवासी सबै नै उहाँसित आभार प्रकट गर्दछ अर्को कुरा हामी जुन चाहिँ प्रधान अध्यापक हाम्रो रिनक सिनियर सेकेन्डरी स्कुल श्री एसके प्रधानज्यूलाई गऱ्यौँ यसमा के छ भने उहाँ आएकोदेखि भनौँ अथवा हुन त पहिलादेखि पनि स्कुल राम्रो चल्दै आएकै हो तर उहाँको एउटा अटुट यो अलगै प्रकारको योगदान छ छुट्टै योगदान छ स्कुललाई कुन प्रकारले एउटा छुट्टै परिचय दिने स्कुललाई कुन खालको एउटा नयाँ मार्गमा लाने विद्यार्थीहरूमा कस्तो खालको अब अनुशासन आउनुपर्ने अनि विद्यार्थीहरू यो स्कुलमा पढ्ने विद्यार्थी नानी प्रायः सबै नै म खुसी देख्छु कोही बेला के हुन्छ भनेदेखि यो स्कुलमा कुनै टिचरले एकदम कुनै के गरेर हेडमास्टर ठिक छैन कुनै के भनेको कुरा भइरहन्छ तर यो स्कुलमा पढ्नु पाउने नानीहरू सबैजना खुसी नै भएको देख्छु म त्यसले गर्दा एउटा सन्देश जान्छ
है यसमा इन्करेजमेन्ट हुन्छ र उहाँ जस्तै अरूलाई पनि यसबाट इन्करेज हुन्छ भनेर हामीले हाम्रो समाजबाट हाम्रो संस्थाबाट उहाँलाई अभिनन्दन गरेको हौँ र यसमा अब अर्को चाहिँ के छ भन्दाखेरि जुन हामीले मनिता बहिनीलाई हामीले गऱ्यौँ यो चाहिँ अब अनायासै भएको उहाँको आगमन हुने हामीले त्यो निधो पनि थिएन तर उहाँ आइदिनु भयो र हामीले यसमा उहाँलाई पनि गर्नु पायौँ हामीले त्यसले गर्दाखेरि चाहिँ हामी बहुत अब हर्षमा छौँ यो कुरामा र आउने दिनमा फेरि सानो कुरा मैले छुट्टी गयो मेरोबाट त्यो के भन्दाखेरि चाहिँ जुन चाहिँ हामीले नेसनल एन्थम गऱ्यौँ आज त्यो पनि हामीले पहिला पहिलाको प्रोग्राममा गरेको थिएनौँ त्यो हाम्रो माइन्डबाट स्किप भइरहेकै थियो त्यो कुरो पनि र योपालि हामीले चाहिँ अब एकदम राष्ट्रिय पर्व भएकोले गर्दाखेरि झन्डोत्तोलन पनि गर्ने नेसनल फ्ल्याग होस्ट गर्ने अनि सर्वधर्म प्रार्थना पनि गर्ने अनि यो नेसनल एन्थम स्टार्टिङ र क्लोजिङमा गर्ने त्यो एउटा द के अरे यो अब के भन्ने अब विभागीय दस्तुर पनि हो यो एउटा नेसनल कस्टम नै हो यो त्यसले गर्दाखेरि नेसनल प्रोग्राम भएकोले गर्दाखेरि यसलाई समावेश गरेर जाँदैछौँ हामी र आउने दिनमा योभन्दा राम्रो कार्यक्रम गर्छौँ भन्ने हामीले सोचेका छौँ हेर्दैछौँ र अन्तमा जति पनि सिक्किम क्रोनिकलको भ्युवर्स हुन्छ विशेष गरी जति पनि सर्वसाधारण मानिसहरू हुनुहुन्छ है उहाँहरूलाई के सन्देश दिन चाहन्छ डाक्टर बिआर अम्बेडकरज्यूको जन्म जयन्तीको उपलक्ष्यमा यसमा के छ भने अब डाक्टर बिआर अम्बेडकरको जीवनी अघि उहाँले भनिहाल्नु भयो त्यहाँबाट तपाईँहरू बुझिहाल्नु भयो कि उहाँको जीवनबाट लिनुपर्ने ज्ञानहरू उहाँको जीवनबाट लिनुपर्ने उदाहरणहरू उहाँको जीवनशैलीलाई अप्नाउनु पर्ने कुरोहरू हामीले अघि बुझिहालेको छौँ र त्यसले गर्दाखेरि अब उहाँले जुन चाहिँ एउटा सोच्नु पऱ्यो भने भारत जस्तो एउटा विशाल देश धेरै धर्म भएको धेरै भाषा भएको धेरै सम्प्रदाय भएको देशको संविधान बनाउनु पनि सजिलो कुरा त थिएन एउटा धर्मलाई पनि कुनै पनि धर्मले नछुट्याइकन बनाउनु पर्ने संविधान बनाउनु पर्ने एउटा उहाँको एउटा यो एउटा जटिल कार्य थियो त्यो कार्य उहाँले पुरा गर्नुपर्छ र योबाट हामी शिक्षा लिन सक्छौँ कि भारत एउटा सबभन्दा ठुलो एउटा प्रजातान्त्रिक देश हो डेमोक्रेटिक हो लार्जेस्ट डेमोक्रेसी भन्छौँ लार्जेस्ट डेमोक्रेसीको सबैभन्दा ठुलो संविधान पनि हाम्रै देशको म मान्छु है त्यसले गर्दाखेरि चाहिँ अब यसमा तपाईँले बुझिहाल्नुहुन्छ धेरै प्रान्त धेरै समुदाय धेरै धर्महरू सबैलाई समावेश गरेर बनाउनु पर्ने जुन चाहिँ एउटा यो काम जटिल कार्य थियो उहाँले पुरा गर्नुभयो र मलाई लाग्छ उहाँले बनाउनु भएको संविधानले कोही पनि छुटेको छैन कोही पनि पृथक छैन कोही पनि वञ्चित छैन र योले गर्दाखेरि चाहिँ अब सायद मानिसहरूले कुरा बुझ्छन् र जति पनि हामीले आज अधिकार प्रयोग गर्छौँ जति पनि हामीले आफ्नो कर्तव्य पनि पुरा गर्छौँ त्यो सबै संविधानको आधारमै हामीले गरेको हौँ आज हामी बोल्छौँ आज हामी फ्रिडम अफ स्पिच छ राइट टु इक्वालिटी छ जसको आधारमा हामी आफ्नो विचार राख्ने गर्छौँ त्यो पनि उहाँले दिएको देन हामी मान्छौँ है कतिवटा देश छ जुन जतिवटा देशमा चाहिँ अब यस्तो खालको फ्रिडमहरू नभएको हामी देख्छौँ है र पनि भारत देश चाहिँ एउटा भाग्यशाली देशमा मान्छु जसले चाहिँ डाक्टर बिआर अम्बेडकर जस्तो मान्छे पायो र तपाईँ के सन्देश दिन चाहनुहुन्छ बिआर अम्बेडकरको जीवनीमा मैले अघि भन्दाखेरि छोटकरीमा भन्दा कतिवटा कुरा खुलेनन् के थियो भने भारत स्वतन्त्र हुने लगभग निश्चित भइसकेको थियो जति बेला दोस्रो विश्व महायुद्ध समाप्त भयो र 1946 संविधान सभा बनेको थियो र त्यो संविधान सभामा प्रत्येक प्रान्तबाट र प्रत्येक राजनैतिक दलबाट एक एकजना कमसेकम सदस्य संविधान सभाका लागि चुनिएका थिए र बङ्गाल प्रान्तबाट डाक्टर बिआर अम्बेडकरलाई चुनिएको थियो त्यति बेला उनी फेरि गभर्नर जेनरलको एक्जिक्युटिभ काउन्सिलरमा उनी एकजना मेम्बर थिए अनि यसमा विशेष गरिकन हामी भारतमा हुने नेपालीहरूका निम्ति चाहिँ अडिबहादुर गुरुङले यसमा सदस्यता थियो उनको र उनको पनि यसमा योगदान छ र त्यस समय जब संविधान सभाको पहिलो बैठकमा आफ्नो वक्तव्य राख्ने क्रममा डाक्टर बिआर अम्बेडकरले ऐक्यबद्ध भारत अथवा युनाइटेड इन्डियाको जुन कुरा राख्नुभयो त्यो युनाइटेड इन्डियाको कुरा राखेको हिसाबले गर्दाखेरि उहाँलाई संविधान सभाको चेयरम्यानमा नियुक्त गरियो किनभनेदेखि भारत स्वतन्त्र भइसकेर पनि लगभग 156 प्रान्तमा विभाजित हुने सम्भावना प्रबल थियो त्यति बेला र बिआर अम्बेडकरको ठुलो योगदान छ यसमा कि ऐक्यबद्ध भारत भयो भारत एउटा राष्ट्रमा स्वतन्त्र राष्ट्रको रूपमा आयो 1947 र त्यसमा विशेष गरिकन बिआर अम्बेडकरको र डाक्टर वल्लभभाइ पटेल जसलाई आइरन म्यान अफ इन्डिया पनि भनिन्छ उहाँको पनि योगदान थियो हुन्छ धन्यवाद र उहाँहरू हुनुहुन्थ्यो अर्गनाइजिङ टिमको सदस्य र एकजना यसै गाउँको व्यक्ति हुनुहुन्थ्यो र आज यहाँनिर रिनक बजारमा अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसनद्वारा यहाँनिर डाक्टर बिआर अम्बेडकर जयन्ती यहाँनिर भव्य रूपमा पालन गरिरहनु भएको छ र अन्य खबरको लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल